नमस्ते हजुरसँग चाहिँ अत्यन्तै दुःखद खबर लिएर आएको छु। काभ्रे जिल्ला घर भई हाल भक्तपुरमा बसोबास गर्दै आइरहनु भएको हाम्रो सन्तोषी दिदीको छोरी बिहानसी ठकुरी वर्ष 6 को 1 फागुनको 2 गते बेलुका 7 बजे चाहिँ भक्तपुरको सिरुटारमा बाइकले हानेर र बच्चा चाहिँ मर्यो भनेर बाइकवालाले नालीमा फालेर बाइक भागेको र बच्चालाई चाहिँ टाउकोमा अनि यो घाँटीको हड्डी भाँचेर घाँटीको एउटा नसा चुलेर यो राइट साइडको हातहरू सबै भाँचेर खुट्टा भाँचेर एकदमै गम्भीर चोट लागेको कारणले चाहिँ अहिले बिएनबीमा आइसियुमा राखेर उपचार गराइरहनु भएको छ। बिएनबी हस्पिटलमा दैनिक उपचारको लागि चाहिँ 1.5 लाख जस्तो चाहिँ दैनिक खर्च लाग्ने र हालसम्म उहाँहरूले चाहिँ 18 लाख खर्च भइसकेको र अझै पनि चाहिँ उपचारको लागि खर्च जुटाउनुको लागि चाहिँ हामी आर्थिक स्थिति एकदमै कमजोर भएको कारणले उहाँहरूले चाहिँ अहिले खर्च जुटाउनलाई चाहिँ एकदमै समस्या भएको कारणले चाहिँ हजुरहरू समक्ष सहयोगको लागि चाहिँ यो भिडियो बनाइरहेका छौँ। हजुरहरूले जति सक्छ त्यति सहयोग गरिदिनु होला। हजुरहरूको सानो सहयोगले नै हामीले चाहिँ हाम्रो दिदीको छोरी बिहानसी ठकुरीलाई बचाउन सक्छौँ। हजुरहरूको सहयोगी मनहरूले हजुरहरूले कति सक्छ त्यति सहयोग गरिदिनु होला र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि सहयोगी हातसम्म सहयोगी मनसम्म पुगोस्। बाइकलाई चाहिँ हामीले पुलिसको रिपोर्ट गर्दा पनि सिसी क्यामेराहरू हेर्दा पनि हामीले बाइकलाई चाहिँ पत्ता लगाउन नसकेको कारणले पनि चाहिँ हामीलाई एकदमै समस्या परेको कारणले चाहिँ हजुरहरूसँग चाहिँ सहयोगको अपिल गर्दछु। हजुरहरूले जति सक्छ आफ्नो क्षमता अनुसारले हजुरहरूले सहयोग गरिदिनु होला र एउटा म के कुरा भन्न चाहन्छु भने यो पक्कै पनि यो जुन बाइकले ठक्कर दिनुभएको छ उहाँले पनि यो भिडियो हेर्नुभयो भने तपाईँको कारणले गर्दा एउटा बच्चाको चाहिँ डक्टरले बोलि आउँदैन भनेको छ उहाँकोलाई चाहिँ तपाईँले यस्तो गरिदिनु भएको छ। प्लिज हजुरले यो भिडियो देख्नुभयो भने हजुरले पनि सहयोग गर्नु होला भन्न चाहन्छु। धन्यवाद।